ओम शांति। ओम शांति। आज भाद्र एक गते सोमवार 2077 भाद्र एक गते सोमवार 17/8/2020 बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे ज्ञान सागर बाबा आउनु भएको छ। मिठे बच्चे ज्ञान सागर बाबा आउनु भएको छ। ज्ञान सागर बाबा आउनु भएको छ ज्ञान वर्षा गरेर यस धरतीलाई हरियाली बनाउन। अब स्वर्गको स्थापना हुँदैछ, त्यसमा जानको लागि दैवी सम्प्रदायको बन्नु छ। भगवान् त आउनुहुन्छ, आफ्नो काम गरेर जानुहुन्छ, तर हामी पनि त्यस भगवान्ले स्थापना गरेको सतयुगी दुनियाँमा जाने हो, त्यहाँको राज्य भाग्य लिने हो, सुख भोग गर्ने हो भने बाबा हुनुहुन्छ दैवी सम्प्रदायको बन। भनेको आफूमा दैवी गुण धारण गरेर देवताई संस्कार आफूमा ल्यायो भने नै तिमी त्यस दैवी दुनियाँको लागि योग्य बन्छौ र त्यहाँ तिमी जान पाउँछौ। बाबा प्रश्न सोध्नुहुन्छ, सर्वोत्तम कुलका बच्चाहरूको मुख्य कर्तव्य के हो? ब्राह्मण कुल सर्वोत्तम उच्च कुल हो। यस सर्वोत्तम कुलका बच्चाहरूको मुख्य कर्तव्य के हो? हामी ब्राह्मण बच्चाहरू जसलाई भगवान्ले आफ्नो बनाउनु भयो, सारा आफ्नो ज्ञान हामी बच्चाहरूमा न्युछावर गर्नुभयो, हामी बच्चाहरूको कर्तव्य के हो? बाबा सोध्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ उत्तरमा, सदा उच्च रुहानी सेवा गर्नु सर्वोत्तम कुल ब्राह्मण बच्चाहरूको कर्तव्य। पहिलो, सदा उच्च रुहानी सेवा गर्नु, यहाँ बस्दा वा हिँड्दा पनि विश्वलाई पावन बनाउनु। बस्दा वा हिँड्दा विश्वलाई पावन बनाउनु योग बलको माध्यमबाट। श्रीमत अनुसार बाबाको सहयोगी बन्नु, बाबाले जस्तो जस्तो श्रीमत दिनुहुन्छ मन वचन कर्मबाट गर्ने, त्यस अनुसार विश्वलाई स्वर्ग बनाउन सहयोग गर्नु, यही सर्वोत्तम ब्राह्मणहरूको कर्तव्य हो। बाबाले सर्टकटमा के भन्नुभयो? सदा रुहानी सेवामा तत्पर रहनु, हिँड्दा बस्दा डुल्दा हरदम बाबाको श्रीमत अनुसार विश्वलाई पावन बनाउने सेवा गर्नु, सहयोगी बन्नु,
यो नै सर्वोत्तम ब्राह्मण बच्चाहरूको कर्तव्य हो। बाबा गीत गाउनुहुन्छ, जो प्याके साथ है उनके लिए ज्ञान बरसाते, जो परमात्मा को साथ अथवा भगवानलाई खुदा दोस्त को रूप में लिन्छौं उसको लागि ज्ञान वर्षा भए समान झरझर आइरहन्छ अथवा उसको लागि हरदम ज्ञान प्राप्त भइरहन्छ। यदि जसले परमात्मालाई आफ्नो खुदा दोस्त अथवा साथी बनायो भने ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूलाई रूहानी बाबाले सम्झाइरहनु भएको छ, जो रूहानी बाबाको साथ छन् किनकि बाबा हुनुहुन्छ ज्ञानका सागर। जो सागरको पासमा जान्छ उसले आफ्नो प्यासलाई तृप्त नगरिकन आउला। ज्ञान सागरको पासमा गएपछि भलै अहिले सागरको पानी खान योग्य छैन, तर यहाँ ज्ञानको कुरा गरिरहेको छ। कुन चाहिँ बाबा? शिव बाबा। ब्रह्मा बाबालाई ज्ञानका सागर भनिँदैन, शिव बाबा जसलाई नै परमपिता परमात्मा भनिन्छ। एउटा छन् लौकिक शारीरिक पिता, अर्का हुनुहुन्छ पारलौकिक आत्मिक पिता। उनी शरीरको पिता, उहाँ आत्माको पिता। यो धेरै राम्रोसँग बुझ्नुपर्ने कुरा हो र यो ज्ञान सुनाउने हुनुहुन्छ ज्ञान सागर। जसरी भगवान सबैका एउटै हुनुहुन्छ, त्यसै गरी ज्ञान पनि एक बाबाले नै दिन सक्नुहुन्छ। बाँकी जो शास्त्र गीता आदि पढ्छन् भक्ति गर्छन् ती कुनै ज्ञान होइनन्, तिनबाट ज्ञानको वर्षा हुँदैन। त्यसैले दुनियाँ एकदमै सुकेको छ, कङ्गाल भएको छ। वर्षा भएन भने जमिन आदि सबै सुक्छ, त्यो हो भक्ति मार्ग। त्यसलाई ज्ञान मार्ग भनिँदैन। ज्ञानबाट स्वर्गको स्थापना हुन्छ, त्यहाँ धरती सदा हरियाली रहन्छ, कहिले पनि सुक्दैन। यो हो ज्ञानको पढाइ। परमपिता परमात्माले ज्ञान दिएर दैवी सम्प्रदायको बनाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, म तिमीहरू सबैको आत्माहरूको पिता हुँ, तर मलाई र मेरो कर्तव्यलाई नजान्नाले नै मनुष्य यति पतित र दुखी अनाथ बनेका छन्। भगवानलाई सत्य पहिचान नगर्नाले र भगवानको सत्य कर्तव्यलाई नबुझ्नाले नै मानिस यति दुखी र अनाथ बनेका छन्। जसले पितालाई चिन्दैन ऊ अनाथ त स्वतनी बन्ने भइहाल्यो। आपसमा लडिरहन्छन्, घरमा पिता छैनन्, बच्चाहरू झगडा गरिरहन्छन् भने भनिन्छ नि तिम्रो पिता छैनन्। यति बेला पनि सारा दुनियाँले बाबालाई जानेका छैनन्, नजान्नको कारणले नै यति दुर्गति भएको छ। जानियो भने सद्गति हुन्छ। दुनियाँमा परमात्मालाई नचिन्नाले तेरो धर्म ठुलो मेरो धर्म ठुलो, तेरो भगवान्भन्दा मेरो भगवान् ठुलो, तब एकै पितालाई नचिन्नाले नै यो धर्मयुद्ध भइरहेको छ। बाबा भन्नुहुन्छ पितालाई चिनेका भए यो हुने थिएन। सबैका सद्गतिदाता एउटै हुनुहुन्छ, उहाँलाई बाबा भनिन्छ। उहाँको नाम नै हो शिव। उहाँको नाम कहिले पनि बदलिन सक्दैन। सन्यास लिँदा नाम बदल्छन् नि, विवाहपछि पनि कुमारीको नाम बदल्छन्। यो यहाँ भारतको चलन हो, भारतवर्षदेखि बाहिर अन्त यस्तो हुँदैन। उहाँ शिव बाबा सबैका मातपिता हुनुहुन्छ। गायन पनि गर्छन्, तिमी मातपिता हम बालक तेरे, तुम्हारी कृपा से सुकने रे, तपाईँ नै हाम्रो मातपिता हो, हामी बालक हौँ। यदि परमात्माको भगवान्को कृपा भयो भने हामीलाई सुखको वर्षा हुन्छ। तर बाबा भन्छ मेरो कृपाले होइन, तिम्रो पुरुषार्थले। म त सबैमाथि, मेरो त सबै सन्तान, म सबैलाई बराबर कृपा गर्छु, तर जसले जति पुरुषार्थ गर्छ उसले त्यति नै प्राप्त गर्छ। त्यसैले सुख घनेरी अथवा सुखको बरसात तिम्रो पुरुषार्थले हो। यस्तो होइन भक्ति मार्गमा भगवान्ले कृपा गर्दै आउनुभएको छ, होइन। भक्तिमा सुख धेरै त हुँदैन, बच्चाहरूलाई थाहा छ स्वर्गमा धेरै सुख हुन्छ। त्यो नयाँ दुनियाँ हो, पुरानो दुनियाँमा दुःख नै दुःख हुन्छ। जो जीवन छँदै राम्रोसँग मरेको हुन्छ उसको नाम बदल्न सकिन्छ, तर मायाले जित्यो भने ब्राह्मणबाट बदलेर फेरि शूद्र बन्न पुग्छन्। त्यसैले बाबा नाम राख्नुहुन्न। ब्राह्मणहरूको त माला नै हुँदैन,
किनकि आज उच्च श्रेष्ठ छ भोलि तल झर्न पनि सक्छ त्यसैले बाबा मालामा उनिन सकेको छैन। तिमी बच्चाहरू सर्वोत्तम उच्च कुलका हो, उच्च आत्मिक सेवा गर्छौ। हामी किन उच्च कुलका बन्यौ? किनकि तिमीले सबैभन्दा उच्च आत्मिक सेवा रुहानी सेवा गर्छौ। रुह आत्मालाई ज्ञान दिएर परमात्माको परिचय दिएर सुख दिन्छौ। त्यसैले तिम्रो कुल उच्च हो। यदि तिमीले शिक्षा दिने अथवा रुहानी सेवा गर्दैनौ भने तिम्रो कुल उच्च भएन। बाबा उच्च कुल हुनुको कारण रुहानी सेवाले गर्दा भन्नुहुन्छ। तिमीले यहाँ बस्दा वा हिँड्दा पनि विश्वको सेवा गर्न सक्छौ। विश्वलाई तिमीले पवित्र बनाउँछौ। तिमी हौ बाबाका मद्दतगार। बाबाको श्रीमत अनुसार चलेर तिमीले मद्दत गर्छौ। यो दुनियाँलाई नै पावन बनाउनु छ। तिमीले भन्छौ हामीले कल्पकल्प यस दुनियाँलाई पवित्र राखेर पवित्र दुनियाँमा राज्य गर्छौँ। ब्राह्मणबाट फेरि हामी भविष्यमा देवी देवता बन्छौँ। विराट रूपको चित्र पनि छ नि महाभारतमा, गीता ज्ञानमा भनिएको छ परमात्माले विराट रूपको दर्शन गराउनु भयो अथवा सबै ममा नै समाहित छ अथवा परमात्मामा नै सबै थोक समाहित छ। प्रजापिता ब्रह्माका बच्चाहरू ब्राह्मण नै ठहरिए। ब्राह्मण तब हुन्छौ जब प्रजापिता सम्मुख हुनुहुन्छ। अहिले तिमी सम्मुख छौ। तिमी हरेकले आफूलाई प्रजापिता ब्रह्माका बच्चा सम्झन्छौ। यो युक्ति हो। बच्चा भन्नाले भाइ बहिनी हुन पुग्छौ। भाइ बहिनीमा कहिले पनि अपवित्र दृष्टि रहनुहुन्न। अहिले बाबा आदेश गर्नुहुन्छ तिमी 63 जन्म पतित रह्यो, अब पावन दुनियाँ स्वर्गमा जान चाहन्छौ भने पवित्र बन। त्यहाँ पतित आत्मा जान पाउँदैनन्। त्यसैले नै म बेहतको बाबालाई तिमीले बोलाउँछौ। यो आत्माले शरीरद्वारा कुरा गर्छ। शिव बाबा पनि भन्नुहुन्छ मैले यस शरीरद्वारा कुरा गर्छु, नत्र म कसरी आउँ? मेरो जन्म दिव्य छ। सतयुगमा हुन्छ दिव्य गुण भएका देवताहरू, यस समयमा छन् आसुरी गुण भएका मनुष्यहरू। यहाँका मनुष्यहरूलाई देवता भनिँदैन। फेरि चाहे जे सुकै होस् नाम त खुबै ठुलो ठुलो राख्छन्। साधुले आफूलाई श्री श्री भन्छन् अनि मनुष्यहरूलाई श्री भन्छन् किनकि स्वयं पवित्र छन् त्यसैले श्री श्री भन्छन्। हुन त मनुष्य नै जान त विकारमा जाँदैनन्, तर विकारी दुनियाँमै त बस्छन् नि। तिमीले भविष्यमा निर्विकारी दुनियाँमा राज्य गर्दैछौ। हुन्छौ त त्यहाँ पनि मनुष्य नै, तर दैवी गुणवाला हुन्छौ। यो समयमा मनुष्य आसुरी गुणवाला पति छन्। गुरु नानकले पनि भनेका छन् मुत पलिते कपट द्वय। गुरु नानकले पनि बाबाको महिमा गर्छन्। अब बाबा आउनु भएको छ स्थापना र विनाश गर्न। अरू जति पनि धर्म स्थापक छन् उनीहरूले केवल धर्म स्थापना गर्छन्, अरू धर्महरूको विनाश गर्दैनन्। तिनीहरू त वृद्धि भइरहन्छन्। अहिले बाबाले वृद्धि हुनुलाई रोक्नुहुन्छ। एक धर्मको स्थापना र अनेक धर्मको विनाश गराइदिनुहुन्छ। ड्रामा अनुसार यो हुनु नै छ। बाबा भन्नुहुन्छ मैले आदि सनातन देवी देवता धर्मको स्थापना गराउँछु जसको लागि तिमीलाई पढाइरहेको छु। सतयुगमा अनेक धर्म नै हुँदैनन्। ड्रामामा यिनीहरू सबैको फर्कने कुरा निश्चित छ। यो विनाशलाई कसैले रोक्न सक्दैन। विश्वमा शान्ति तब हुन्छ जब विनाश हुन्छ। यो लडाइँद्वारा नै स्वर्गको द्वार खुल्छ। यो पनि तिमीले लेख्न सक्छौ। यो महाभारी लडाइँ कल्प पहिला पनि भएको थियो। प्रदर्शनीको उद्घाटन गराउँदा तिमीले यसरी लेख, बाबा परमधामबाट आउनुभएको छ स्वर्गको उद्घाटन गर्न। बाबा भन्नुहुन्छ म हेभिनली गड फादर स्वर्गको उद्घाटन गर्न आएको छु। बाबा सतयुग स्वर्गको स्थापना गर्नेवाला गड फादर हुनुहुन्छ। उहाँ सतयुगको स्थापना गर्नको लागि नै आउनुभएको छ। यतिका सबै आत्मालाई पावन नत्र कसले बनाउने? थुप्रै आत्माहरू छन्। घर घरमा गएर तिमीले यो सम्झाउन सक्छौ।
तपाईं सतप्रधान हुनुहुन्थ्यो, फेरि 84 जन्म पछि तमप्रधान बन्नुभएको छ, अब फेरि सतप्रधान बन्नु छ। मनमना भव, यस्तो नमन, हामीले शास्त्रहरूलाई मान्दैनौँ भन। शास्त्रहरूलाई र भक्ति मार्गलाई त हामीले मान्दथ्यौँ, तर अब यो भक्ति मार्गको रात पुरा भइसक्यो, ज्ञानबाट दिन सुरु हुन्छ। बाबा आउनुभएको छ सद्गति गर्न, सम्झाउनलाई पनि ठुलै उपाय चाहिन्छ। कसैले राम्रोसँग धारण गर्छन्, कसैले कमै गर्छन्। प्रदर्शनीमा पनि जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले नै राम्रैसँग सम्झाउँछन्। बाबा टिचर हुन्छ, त्यसैले बच्चाहरू पनि टिचर बन्नुपर्छ। बाबा जसरी अनेकलाई ज्ञान सुनाएर आफू समान बनाउनुहुन्छ, बच्चाहरूले पनि अनेकलाई आफू समानै बनाउनुपर्छ। गायन पनि गरिन्छ, सद्गुरुले तार्नुहुन्छ, बाबालाई भनिन्छ सचखण्डको स्थापना गर्ने। सच्चा बाबा झुटखण्ड स्थापना गर्ने हो रावण। अब जब सद्गति गर्नेलाई भेटिसक्यो भने भक्ति कसरी गर्न सक्छौ? भक्ति सिकाउनेहरू त छन् अनेकौँ गुरुहरू, सद्गुरु त एउटै हुनुहुन्छ। भन्छन् पनि सद्गुरु अकाल, फेरि पनि अनेकौँ गुरुहरू बन्दै जान्छन्। सन्यासी, उदासी वा वैरागी आदि धेरै प्रकारका गुरुहरू हुन्छन्। सिखहरूले आफै भन्छन् सद्गुरु अकाल हुनुहुन्छ, अर्थात् जसलाई कालले खान सक्दैन, जो जन्म मृत्युबाट अलग हुनुहुन्छ, उहाँ नै सद्गुरु हो। मनुष्यलाई त कालले खाइदिन्छ, बाबा सम्झाउनुहुन्छ मनमना बाबा। उनीहरूको फेरि छ जप, साहेबलाई जप्यो भने सुख मिल्छ। मुख्य दुई अक्षर छन्, बाबा भन्नुहुन्छ मलाई याद गर। जप साहेबलाई, साहेब त एकै एउटै हुनुहुन्छ, गुरु नानकले पनि उनैको लागि इसारा गरेका छन्, उनलाई जप। साहेबलाई, साहेब त एउटै हुनुहुन्छ, वास्तवमा तिमीले जप्नु छैन, याद गर्नु छ। यो हो अजपा जप, निरन्तर परमात्माको स्मृति दिलमा रहिरहनु, यो नै अजपा जप हो। मुखले केही पनि नबोल, शिव शिव पनि भनिरहनु पर्दैन। तिमीलाई त जानु छ शान्तिधाम, अब बाबालाई याद गर। अजपा जप पनि एउटै हुन्छ, जुन बाबाले सिकाउनुहुन्छ। उनीहरूले कति घन्टाहरू बजाउँछन्, पुकार्छन्, महिमा गाउँछन्, भन्छन् अच्युतम केशवम, तर एउटै शब्दलाई पनि बुझ्दैनन्। सुख दिने त एउटै बाबा हुनुहुन्छ, भन्छन् व्यास पनि उहाँलाई नै भनिन्छ, उहाँमा ज्ञान छ जुन दिनुहुन्छ, सुख पनि उहाँले नै दिनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अब हाम्रो चर्ती कला हुन्छ, सिनेमा कलाहरूलाई पनि देखाएको छ, यो समयमा कुनै कला छैन, म निर्गुण हारेमा कोही गुण नै पुकार्छु पनि नि। एउटा निर्गुण संस्था पनि छ, अब बाबा भन्नुहुन्छ बालक त महात्मा जस्तै हुन्छ, उसमा कुनै अवगुण हुँदैन, फेरि उसको नाम राखिदिन्छन् निर्गुण बालक। यदि बालकमा गुण छैन भने पितामा पनि छैन, सबैमा अवगुण छ। गुणवान केवल देवताहरू बन्छन्। नम्बर वान अवगुण त्यो हो जुन बाबालाई नै जान्दैनन्, आफ्नो पितालाई नै चिन्दैनन् र पितालाई अनेक ठाउँ देखाउँछन्, त्यो नै सबैभन्दा ठुलो अवगुण हो भन्नुहुन्छ बाबा। दोस्रो अवगुण हो जुन विषय सागरमा गोता खाइरहन्छन्, हाम्रा मनोविकारहरू, मानसिक रूपमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, यी विकारहरूमा गोता खाइरहन्छन् अथवा धोका पाइरहन्छन्। बाबा भन्नुहुन्छ आधा कल्प तिमीले गोता खायो, अब म ज्ञान सागरले तिमीलाई क्षीर सागरमा लैजान्छु। मैले त क्षीर सागरमा जानको लागि तिमीलाई शिक्षा दिन्छु, म यिनको छेउमा आएर बस्छु जहाँ आत्मा रहन्छ, म स्वतन्त्र छु, म ब्रह्माको जहाँ आत्मा बस्छ त्यहीँ आएर छेउमा बस्छु, तर म स्वतन्त्र छु त्यो शरीरको बन्धनभित्र पनि अथवा शरीरको लोकलासको बन्धनभित्र पनि म पर्दिनँ, यिनको छेउमा आएर बस्छु जहाँ आत्मा रहन्छ, म स्वतन्त्र छु, कहीँ पनि आउन जान सक्छु,
तिमीले पितृहरूलाई खुवाउँदा आत्मालाई खुवाउँछौ होइन, शरीर त भस्म भएर जान्छ, उनलाई देख्न पनि सक्दैनौ, सम्झन्छौ फलानु आत्माको श्राद्ध हो। आत्मालाई बोलाइन्छ, यो पनि ड्रामामा पार्छ, कहिले आउँछ कहिले आउँदैन पनि, कसैले बताउँछन् कसैले बताउँदैनन् पनि। यहाँ पनि आत्मालाई बोलाइन्छ, आएर बोल्छ, तर यो बताउँदैनन् फलाना ठाउँमा जन्म लिएको छु, केवल यति बताउँछन् म धेरै खुसी सुखी छु, राम्रो घरमा जन्म लिएको छु। राम्रो ज्ञान भएका बच्चाहरू मात्रै राम्रै घरमा जान्छन्, कम ज्ञान भएकाहरूले सानै पद पाउँछन्, बाँकी सुख त हुन्छ नि। राजा बन्नु राम्रो हो वा दासी बन्नु राम्रो हो? राजा बन्नु नै राम्रो हो नि। यो पढाइमा राजा बन्नु छ भने यो पढाइमा लागिहाल। दुनियाँमा त धेरै गन्दा छ, दुनियाँको सङ्घलाई भनिन्छ कुसङ्घ, एक सत्यको सङ्गतले नै पार तार्छ, बाँकी सबैले डुबाउँछ। बाबाले त सबैको जन्मपत्री जान्नुहुन्छ नि, यो पापको दुनियाँ हो, त्यसैले त पुकार्छन् अरू कहीँ लिएर जानुहोस्। अब बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, मेरो बनेपछि मेरो मत अनुसार चल, यो धेरै गन्दा दुनियाँ हो, भ्रष्टाचार हुन्छ, लाखौँ करोडौँ रुपियाँको ठगी हुन्छ। अब बाबा भन्नुहुन्छ, अब बाबा आउनुभएको छ बच्चाहरूलाई स्वर्गको मालिक बनाउन, त्यसैले अथाह खुसी हुनुपर्छ नि। वास्तवमा यो सच्चा गीता, फेरि यो ज्ञान प्राय लोप भएर जान्छ। अहिले तिमीलाई यो ज्ञान छ, फेरि अर्को जन्म लिएपछि त ज्ञान खलास, फेरि हुन्छ प्रालब्ध। तिमीलाई पुरुषोत्तम बनाउनको लागि बाबा पढाउनुहुन्छ। अहिले तिमीले बाबालाई जानेका छौ, अब अमरनाथको यात्रा हुन्छ भन, जसलाई सूक्ष्म वतनमा देखाउँछौ ऊ फेरि स्थूल वतनमा कहाँबाट? कहाँबाट आयो? जुन परमपिता परमात्मालाई परमधाममा देखाउँछौँ, उहाँ फेरि यो स्थूल वतनमा दुनियाँमा, त्यो अमरनाथको यात्रा गर्दा त्यहाँ कहाँ आयो र आउँछ र? त्यो त याद गर्नको लागि एउटा प्रतिबिम्ब मात्रै हो, प्रतिमा मात्रै हो। पहाड आदि त यहीँ छन् नि, त्यहाँ पतित कसरी हुनसक्छ? जो पार्वतीलाई ज्ञान दिइन्छ, शिवले पार्वतीलाई अमर कथा सुनाउनु भयो पावन बनाउनको लागि, अमर अमरत्वको ज्ञान दिनको लागि नै अमर कथा सुनाइन्छ। त्यहाँ कसरी को पतित थिए र पावन बनाउनलाई ज्ञान सुनाउनु पर्यो? यो त कुरा हुन सक्दैन, त्यो त कहीँ पनि बनाउन सकिन्छ। मनुष्यले कति धक्का खान्छन्, थाहै छैन शङ्करको पासमा पार्वती कहाँबाट आइन् जो उनलाई पावन बनाउँछन्। शङ्कर कुनै परमात्मा होइनन्, उनी पनि देवता हुन्। मनुष्यहरूलाई कति सम्झाइन्छ, फेरि पनि सम्झाउँदैनन्, पारस बुद्धि बन्न सक्दैनन्। प्रदर्शनीमा कति आउँछन् भन्छन्, ज्ञान त धेरै राम्रो छ, सबैले लिनु छ, अरे तिमीले त ल्याऊ भन्छन्, हामीलाई फुर्सद छैन। प्रदर्शनीमा यो पनि लेख्नुपर्छ, यो लडाइँभन्दा पहिला बाबाले स्वर्गको उद्घाटन गर्दै हुनुहुन्छ, विनाशपछि स्वर्गको द्वार खुल्छ। बाबाले भन्नुभएको थियो, हरेक चित्रमा लेख पारलौकिक परमपिता परमात्मा त्रिमूर्ति शिव भगवान् उभाछ। हरेकलाई ज्ञान सुनाउँदा त्रिमूर्ति शिव भगवान् उभाछ, यो शब्द बार बार प्रयोग गरिरह र हरेक चित्रहरूमा यो कुरा लेख, किनकि जुन चित्रमा हामी सम्झाउँछौँ त्यो हाम्रो ज्ञान होइन, त्रिमूर्ति शिव भगवान् उभाछ। त्रिमूर्ति शिव भगवान्ले जे कुरा भन्नुभएको त्यही कुरा म सुनाइरहेको छु। सुनाउनेवाला को? शिव बाबा हुनुहुन्छ। गर्नेवाला म होइन, कसले गराइरहनु भएको छ? हिजोको मुरली याद छ नि होइन, बाबा भन्नुहुन्छ। बाबाले भन्नुभएको थियो, हरेक चित्रमा लेख पारलोकी परमपिता परमात्मा त्रिमूर्ति शिव भगवान् उभाछ। त्रिमूर्ति लेखेनौ भने भन्छन् शिव त निराकार हुनुहुन्छ, उहाँले कसरी ज्ञान दिनुहुन्छ? सम्झाइन्छ, यिनै पहिला गोरा थिए, कृष्ण फेरि अब काला मनुष्य बनेका छन्, अब तिमीलाई मनुष्यबाट देवता बन्नु छ, फेरि इतिहास दोहोरिन्छ।
गायन पनि छ, मनुष्यबाट देवता बनाए फेरि सिँढी उत्रेर मनुष्य बन्छन्, फेरि बाबा आएर देवता बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई आउनै पर्छ, कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। युगे युगे भन्नु गलत हो, हरेक युगमा भगवान् आउनुहुन्छ भन्नु यो गलत हो, किनकि सत्य र त्रेताको बिचमा पनि भगवान् आउनुहुन्न, त्रेता र द्वापरको युगमा पनि आउनुहुन्न, द्वापर र कलिको बिचमा पनि आउनुहुन्न, बाबा आउनुहुन्छ। फेरि कलियुगलाई सतयुग स्वर्ग बनाउनको लागि कलियुग र सतयुगको संहारमा अथवा यस समयमा जसलाई कल्प नाम दिनुभएको छ, युगे युगे भन्नु गलत हो। म सङ्गमयुगमा आएर तिमीलाई पुण्य आत्मा बनाउँछु, फेरि रावणले तिमीलाई पाप आत्मा बनाउँछ, बाबाले नै पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ। यी बुझ्नुपर्ने कुरा हुन्। अच्छा, मिठे मिठे सिकिलाद्दै बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते, सदा रहेंगे, हँस्ते हँस्ते बनेंगे फरिस्ते। धारणाको लागि मुख्य सार नम्बर एकमा बाबा भन्नुहुन्छ, बाबा समान टिचर बन्नु छ। बाबाले जसरी हामीलाई ज्ञान रत्नले श्रृङ्गार गर्दै हुनुहुन्छ, दिनुभयो, त्यो हामीले पनि दिनु छ, तब नै हामी बाबा समान टिचर बन्यौँ। बाबा समान टिचर बन्नु छ, धेरै युक्तिले सबैलाई यस झुट खण्डबाट निकालेर सच खण्डमा जान लायक बनाउनु छ। धेरै युक्तिले सबैलाई यस झुट खण्डबाट निकालेर सच खण्डमा जान लायक बनाउनु छ। यो झुट खण्डबाट सच खण्डमा लैजानको लागि बाबा भन्नुहुन्छ धेरैवटा युक्ति निकाल, अनेक युक्ति प्रयोग गर, कसरी कुन कुन युक्तिले हुन्छ। बाबाले भन्नुभयो धेरै युक्तिले सबैलाई यस झुट खण्डबाट निकालेर सच खण्डमा जान लायक बनाउनु छ। त्यो हामीलाई जिम्मेवारी दिनुभयो, हामीलाई त्यो कर्तव्य सुम्पिनुभयो। बाबाको कर्तव्य जुन हो, हामी बच्चाहरूको पनि कर्तव्य त्यही हो। नम्बर दुई, दुनियाँको सङ्गत कुसङ्ग हो। देह र देहका भानमा आएर गरिएका हरेक कुराबाट पाप हुन्छ, त्यस यादमा गरिएका हरेक कार्य कुसङ्ग हुन्छ। जब आत्मा र आत्माको पिता परमात्मालाई स्मृति गरेर गरिएका कार्य मात्रै सच हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ दुनियाँको सङ्गत कुसङ्ग हो, त्यसैले कुसङ्गबाट टाढा रहेर एक सत्यको सङ्गत गर्नु छ। त्यसैले कुसङ्गबाट टाढा रहेर एक सत्यको सङ्गत गर्नु छ। हरदम बाबाको साथमा रहनु अथवा बाबाको स्मृतिमा रहनु यो नै सत्सङ्ग हो। देह र देहका सम्बन्धसँग स्मृतिमा राख्नु बाबा हुन्छ कुसङ्ग हो, किनकि त्यसमा वस्तु वैभव चिज नाता गोता सम्बन्ध देहको सुन्दरता दुनियावी समाचार आदि यिनै कुराहरू हुन्छन्। त्यसैले बाबा के भन्नुहुन्छ, दुनियाँको सङ्गत कुसङ्ग हो, त्यसैले कुसङ्गबाट टाढा रहेर एक सत्यको सङ्गत गर्नु छ। उच्च पदको लागि यस पढाइमा लाग्नु छ, बाबा पढाइ नै सोर्स अफ इन्कम हो भन्नुहुन्छ होइन, त्यसैले उच्च पदको लागि यस पढाइमा लाग्नु छ, एक बाबाको मतमा नै चल्नु छ, यस एक बाबाको मतमा नै चल्नु छ। बाबा वरदान दिनुहुन्छ, सन्तुष्टताद्वारा सबैबाट प्रशंसा प्राप्त गर्ने सदा प्रसन्न चित्त भव। सन्तुष्टताद्वारा सबैबाट प्रशंसा प्राप्त गर्ने सदा प्रसन्न चित्त भव, जो हर कार्यमा सन्तुष्ट रहन्छ ऊ नै सबैको प्रशंसाको पात्र बन्छ। आफू कम्प्लिट बन्न छोडेर अरूका कम्प्लेन गर्न लाग्यौँ भने कसैको पनि प्रशंसाको पात्र हामी बन्दैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ हरेकको प्रशंसाको पात्र बन्नको लागि पहिला सन्तुष्ट मणिमाला,
अनि नै प्रसन्नचित्त रहन सक्छौ। सन्तुष्टता द्वारा सबैबाट प्रशंसा प्राप्त गर्ने सदा प्रसन्न चित्त भव। सन्तुष्टताका सर्टिफिकेट बाबाले दिनुभएको थियो नि, को कोबाट सन्तुष्टका सर्टिफिकेट लिनुपर्छ? सबैभन्दा पहिलो सन्तुष्टका सर्टिफिकेट तिमी आफैले दिने हो। स्वयंसँग सन्तुष्ट रहौ, म जे छु, जस्तो कुल घरानामा, जस्तो उमेर आयो, जस्तो रूप गुणको छु, त्यसमा सन्तुष्ट रहौ। स्वयंसँग सन्तुष्ट, बाबासँग सन्तुष्ट र आफ्नो परिवार, जुन ब्राह्मण परिवार मिलेको छ, त्यससँग सन्तुष्ट। स्वयंसँग, परिवारसँग र बाबासँग, यी तिन सन्तुष्टताको गुण लिनु छ। स्वयंसँग, परिवारसँग र बाबासँग सन्तुष्ट, यी तिनवटा सर्टिफिकेट हामीले लिनु छ है। सन्तुष्टताको निशानी प्रत्यक्ष रूपमा प्रसन्न देखिन्छ। सन्तुष्टताको निशानी प्रत्यक्ष रूपमा प्रसन्न देखिन्छ। त्यसैले जो सन्तुष्ट वा प्रसन्न रहन्छन्, जो सन्तुष्ट वा प्रसन्न रहन्छन्, उनको हरेकले प्रशंसा अवश्य गर्छन्। जो सन्तुष्ट वा प्रसन्न रहन्छन्, उनको हरेकले प्रशंसा अवश्य गर्छन्। त्यसैले प्रशंसा प्रसन्नताबाट नै प्राप्त गर्न सक्छौ। त्यसैले प्रशंसा प्रसन्नताबाट नै प्राप्त गर्न सक्छौ। त्यसैले सदा सन्तुष्ट र प्रसन्न रहने विशेष वरदान स्वयं पनि लेऊ र अरूलाई पनि देऊ। आफू पनि सन्तुष्ट बन र अरूलाई पनि सन्तुष्ट बन्नलाई मद्दतगार बन, ताकि तिम्रो कारणले अरू असन्तुष्ट चाहिँ नहुन्। आफूले आफूलाई परीक्षण गर्नु छ। बाबाले भन्नुभयो, स्वयं पनि लेऊ र अरूलाई पनि देऊ, किनकि यस यज्ञको अन्तिम आहुति सबै ब्राह्मणहरूको सदा प्रसन्नता हो यज्ञमा सुहागर आहुति दिइन्छ नि, अन्तिममा बचेको सबै हालिन्छ। त्यो अन्तिममा बचेको सबै हाल्नु अथवा हाम्रो प्रसन्नता को परिचय बाबालाई दिनु, हाम्रो प्रसन्नताको झलक बाबालाई दिनु, यो नै बाबामाथि हामीले गरेको आहुति हो। जब सबै सदा प्रसन्न रहन्छन्, तब प्रत्यक्षताको आवाज गुन्जिन्छ। जब सबै सदा प्रसन्न रहन्छन्, तब प्रत्यक्षताको आवाज गुन्जिन्छ। अर्थात् विजयको झन्डा लहराउँछ। दुनियाँमा विजय प्राप्त गर्न रोकेको हामीले नै रहेछ नि। बाबाले के भन्नुभयो, जब दुनियाँमा तिमी ब्राह्मण परिवारका सबैको अनुहारमा प्रसन्नता देखिन्छ, तब प्रत्यक्षताको अथवा विजयको झन्डा लहराउँछ। बाबाले भन्नुभयो, जब सबै सदा प्रसन्न रहन्छन्, तब प्रत्यक्षताको आवाज गुन्जिन्छ, अर्थात् विजयको झन्डा लहराउँछ। स्लोगन: हीरा बनेर हीरा बन्ने सन्देश दिनु नै हीरक जयन्ती मनाउनु हो। ज्योति जगा लो, होगा दूर अंधेरा, शिव का कर लो ध्यान आ रहा।
बसेरा ज्योति जगा लो।